नमस्कार, म मदन खाती। र आजको यस कार्यक्रममा हामी भारतीय बल मिच्याईको विरुद्धमा सडकदेखि संसदसम्म अभिव्यक्त भइराखेका विभिन्न अभिव्यक्ति र आम नेपाली जनताको आक्रोशकै विषयमा केन्द्रित रहेर भारतीय बल मिच्याई विरुद्ध निकै मुखर रूपमा प्रस्तुत भइराखेका व्यक्तित्वहरूसँग संवाद गर्दैछौँ। यो समयमा चाहिँ अब सरकारले के गर्नुपर्छ यो विषयलाई एउटा निर्क्युलमा पुर्याउनको लागि भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सीमा बचाऊ अभियानमा पनि सक्रिय रहनुभएका त्यस्तै गरी पूर्व सचिव र परराष्ट्र मामलाका पनि जानकार द्वारिकानाथ ढुङ्गेल, डाक्टर द्वारिकानाथ ढुङ्गेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। द्वारिकानाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँ आफै पनि दार्चुलाको प्रमुख जिल्ला अधिकारी पनि रहनुभयो, त्यो विषयमा खास गरी पछिल्लो समय यो लिपु लेकको, लिम्पियाधुराको, कालापानी क्षेत्रको जुन पछिल्लो समय कुराहरू आइराखेका छ, यो समयमा चाहिँ सरकारले पछिल्लो समय जसरी चाहिँ प्रतिक्रिया जनाइराखेका छ नि, यो आफैमा कतिको सन्तोषजनक यहाँले पाउनु भएको छ? यो ठिक बाटोमा हामी गइराखेका छौँ कि अलि यसबाट ट्र्याक चेन्ज गरेर जानुपर्छ समाधानको लागि? धन्यवाद। यो बेला बेलामा मौसमी बाजा बजाउने दृष्टिकोणबाट यो यसपालि पनि हेरियो भने यो विषय सदाको लागि बिर्सिदिए हुन्छ। त्यस कारणले यो गएको नोभेम्बरदेखि उठेको विषय थियो। त्यो बेलादेखि नेपाली जनता वर्तमान सरकारको साथमा थियो र सम्पूर्ण बौद्धिक वर्ग पनि नेपाली सरकारको साथमा थियो। त्यसमा पनि सरकारले एउटा प्रेस विज्ञप्ति, त्यसपछि डिप्लोमेटिक नोट पठाएर सचिव स्तरमा वार्ता गरौँ भनेर भनिदियो। उसले वास्ता गरेन, हामी चुपचाप लाएर बस्यौँ र त्यसपछि हामी चाहिँ नि बन्दाबन्दी स्थितिमा बस्दै रह्यौँ। भारत राज्य सञ्चालनको दृष्टिकोणमा बन्दाबन्दी नभए पनि कोरोनाको दृष्टिकोणले बन्दाबन्दी भए पनि राज्य सञ्चालनको दृष्टिकोणमा लागिरहेको थियो र अहिले आएर यो अवस्थामा उसले रक्षा मन्त्रालय मार्फत बाटोको उद्घाटन गर्न पुग्यो र त्यो बाटो हाम्रो क्षेत्र भएर गएको छ र अहिले हामी फेरि एकचोटि तातेका छौँ। यो तताई हामी सम्पूर्ण नेपाली जनता तातेको छ र यो तताई हामीले तातेर मात्रै हुँदैन, सरकारै तात्नु पर्ने हो। सरकार तातेको दृष्टिकोणबाट यसो हेर्दाखेरि सरकार चाहिँ नि जब सबै चिज सिद्धिसक्यो त्यस बेला जराक झुरुक उठे जस्तो देखियो। होइन भने नेपालको दिल्लीमा रहेको राजदूतावास के हेरेर बसेको थियो, त्यसपछि बेजिङमा भएको राजदूतावासले के हेरेर बसेको थियो र हाम्रो परराष्ट्र मन्त्रालयले के हेरेर बसेको थियो। यस विषयमा नेपाल सरकार यदि गम्भीर हो भने परराष्ट्र मन्त्रालयमा यसरी सुतेर बस्नु मिल्थ्यो कि मिल्दैन थियो र हाम्रो नेपाली राजदूतावास सुतेर बस्नु मिल्थ्यो कि मिल्दैन थियो र बेजिङ स्थित राजदूतावास सुतेर बस्नु मिल्थ्यो कि मिल्दैन थियो। त्यो बारेमा सोधखोज हुनुपर्छ, संसदले खोज्नुपर्छ र हामी नेपाली जनताले उठाउनुपर्छ। यस किसिमको सुतेर बसेका राजदूतावासमा जति पनि छन् तिनलाई हामीले फिर्ता बोलाउनुपर्छ र परराष्ट्र मन्त्रालयमा पनि सुतेर बस्नेहरूमाथि सरकारले कारबाही गर्नुपर्छ। अब यो आफ्नो बाटो भयो, अब के त भन्ने दृष्टिकोणबाट भन्ने हो भने सरकारले यसपालि एउटा कडा विज्ञप्ति जारी गरेको देखिएको छ। त्यो विज्ञप्तिमा हस्ताक्षर छैन तर त्यो फेरि पार्टीको तर्फबाट पनि दुईटा अध्यक्षले सही गरेर विज्ञप्ति जारी गरेका छन्। त्यसले गर्दाखेरि पार्टी तथा सरकार गम्भीर भएको जस्तो देखिन्छ। तर जसरी संसदमा सरकारले प्रस्तुत भयो त्यसले चाहिँ नि अझै पनि सरकार धर्मराएको हो कि भन्ने जस्तो लाग्दछ। संसद भन्नाले संसदीय समिति र संसदमा जसरी प्रस्तुत भयो त्यसले धर्मराए जस्तो लाग्छ। अब यो परिवेशमा के त भन्दा अर्कोतिर हाम्रो विज्ञप्ति जारी गरिसकेपछि पनि भारतीय प्रवक्ताले हाम्रै मुलुकमा हाम्रै जमिनमा बाटो बनाएको हो, यसमा हामीले नेपालको जमिन मिचिया छैन भन्ने कुराको विज्ञप्ति प्रेस भारतीय प्रवक्ताले बोलेको सुनियो र भारतीय पत्र पत्रिकाहरूले नेपालले बेकारको पखडा उठाइरहेछ, हाम्रै जमिन हो भन्ने छ। अब यो स्थितिमा अब सरकार के त, तर हिजोदेखि अलिकति सरकार गम्भीर भएको हो कि भन्ने पनि हामीले यो शङ्काको फाइदा दिनुपर्छ। किनकि
परराष्ट्र मन्त्रीजीले भारतीय राजदूतलाई बोलाएर कुरा गर्नुभयो र एउटा डिप्लोमेटिक नोट पनि दिनुभयो र हाम्रो राजदूतावासले पनि डिप्लोमेटिक नोट भारतीय परराष्ट्र मन्त्रालयलाई दिएको खबर आएको छ। र त्योभन्दा पनि यस्ता डिप्लोमेटिक नोट त कति भए तर त्योभन्दा पनि एउटा अलिकति आशा लाग्दो सन्देश भनेको यो कोरोनाको समय पनि भएर कोरोनाको समय पनि हामी कुराकानी गर्न तयार छौँ, तिमी आऊ, हामी चाहिँ नि अब कोरोना पछि भनेर कुर्दैनौँ भन्ने जुन किसिमको सन्देश नेपालबाट गएको देखियो, त्यसलाई भारतले कसरी हेर्छ भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण हो। अब रह्यो अघि बढ्ने के त भन्दाखेरि हामीले बारम्बार भन्दै आछौँ, जसरी भारतले आफ्नो सिमानाको नक्सा निकालेछ त्यस्तै गरिकन हामीले पनि हाम्रो पश्चिमतर्फको नक्सामा जुन गलत नक्सा भएको छ त्यो गलत नक्सालाई विगतका प्रशासक भनेर गृहमन्त्री जस्ताले एक प्रकारले एउटा अनुत्तरदायी जवाब दिने राज्य व्यवस्था समितिमा अनुत्तरदायी जवाब दिएको देख्दा मलाई दुःख लागेको छ। त्यस्तै गरिकन संसदमा पनि एकदमै सज्जन भलाद्मी खालको परराष्ट्र मन्त्रीजीले पनि यो हाम्रो पालामा नक्सा निस्किएको होइन भन्नु त्यो चाहिँ सरासर गलत हो। किनभने राज्यको निरन्तरता हुन्छ र हिजोका गल्तीलाई सुधार्ने आजको सरकारको काम हो र हिजोका राम्रा कुरालाई पनि आजको सरकारले निरन्तरता दिनुपर्ने हुन्छ। यो परिवेशमा पहिलो कुरा भनेको हाम्रो पश्चिमतर्फको सीमाको नक्सा जुन गलत छ त्यो नक्सालाई हामीले तुरन्त फिर्ता लिएर र जसरी भारतले यो नोभेम्बर 2 र 8 मा नयाँ नक्सा निकाल्यो त्यस्तै गरिकन हामीले पनि हाम्रो दाबी कायम गर्ने गरिकन नयाँ नक्सा तुरन्त निकाल्नुपर्छ। यसमा कुनै किसिमको ढिलाढाला गर्नुहुन्न। यस विषयमा पनि मलाई आश्चर्य लागेको छ कि अहिलेका भूमि सुधार मन्त्रीजीले भन्नुभयो अरे, मैले सुने भन्नुभयो अरे है कि लिम्पियाधुरा नेपालको नक्सामा कहिले नै पनि थिएन भने यदि उहाँ त्यसो उहाँले भन्नुभएको भए उहाँलाई त्यो मन्त्री पदमा बस्ने कुनै पनि अधिकार छैन, प्रधानमन्त्रीले तुरन्त खारेज गर्नुपर्छ। तर उहाँले मैले त्यसो भनेको छैन रे भन्नुभयो। अब यो विषयमा पनि तपाईँहरूले सोधखोज गर्नुपर्छ। त्यसकारण पहिलो कुरा भनेको हाम्रो सीमाको हाम्रो पश्चिमी नक्सा सीमाको नक्सा फिर्ता लिएर अनि हामीले नयाँ नक्सा जारी गर्नुपर्छ। दोस्रो कुरो यो अब यसलाई पहिलो त वार्ताबाटै अघि बढ्नुपर्ने हुन्छ। वार्ताको भनेको हामीले भारतसँग वार्ता अहिले चीनको बारेमा म एकछिनमा कुरा गरौँला। भारतसँगै वार्ता गर्नको लागि सामग्री चाहियो नि त, कुरा गर्नको लागि पनि सामग्री चाहियो, टोली चाहियो। त्यसमा सरकारले 2072 पछि विक्रम सम्वत 2072 पछि सूर्यनाथ उपाध्यायको अध्यक्षतामा जुन समिति बनाएको थियो उहाँहरू आफै भन्दै हुनुहुन्छ 400 पृष्ठको समिति प्रतिवेदन छ। त्यो प्रतिवेदन अब सरकार त्यसमा संवेदनशील कुराहरू सबै संवेदनशील कुराहरू छन् भने सरकारले भारतसँग वार्ताको तयारी गर्नको लागि एउटा टोली विज्ञहरूको समूह बनाउनुपर्छ। त्यसमा परराष्ट्र मन्त्रालय, नापी विभाग, गृह मन्त्रालय अनि त्यसपछि रक्षा र नेपाली सेनाको समेत प्रतिनिधि राखेर एउटा विज्ञहरूको टोली बनाउनुपर्छ। त्यसमा त्यो टोलीमा हिजो काम गरेकाहरूको अनुभव पनि लिनुपर्छ, हिजो के भएको थियो भनेर। तर अब यहाँले जसरी औँलाइराख्नु भएको छ कि आजको दिनमा हामीले गर्नुपर्ने काम के हो भन्ने सन्दर्भमा सरकारले गरिराखेको प्रयासलाई पनि सकारात्मक रूपमा लिँदै गर्दाखेरि पनि तर विगतमा पनि सरकारले जसरी कामहरू अब हिजोकै कुरा अथवा योभन्दा अगाडि पनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नक्साको के ठुलो कुरा भयो र हामी त जमिन नै लिन्छौँ भन्ने कुरा अथवा उहाँ आफैले पनि कुनै समयमा लिम्पियाधुरा नै काली नदीको मुहान हो, त्यस कारणले गर्दाखेरि त्यो काली नदीभन्दा पूर्वको सम्पूर्ण जमिन चाहिँ त्यो नेपालकै हो भनेर भनिराख्दाखेरि पनि सत्तामा पुगिसकेपछि यो पनि फेरि आजको सडक निर्माणको कुरा पनि आजको कुरा त होइन, सन् 2008बाट सुरु भएको 12 वर्षसम्म पनि त्यो निर्माण भइराखेको रहेछ। उद्घाटन गर्दाखेरि भनिसकेपछि अब हामीले चाहिँ आम जनता अथवा आम नागरिक ढुक्क हुने स्थिति त आजको दिनमा पनि देखिँदैन नि। आम रूपमा यहाँहरू उठिराख्नु भएको छ अथवा नागरिकहरूले आवाज उठाइराखेका छन्, त्यसलाई मात्र खपत गर्नको लागि सरकारले यो गरिराखेका हो कि भन्ने आशंका गर्ने ठाउँ पनि पर्याप्त छ नि, होइन? यो तपाईँले मैले जे कुरा गरेँ त्यसैलाई पुष्टि गर्नुभयो। अब म अघि बढ्ने दृष्टिकोणले कुरा गरिरहेको होइन, तपाईँले हिजोका लागि केलाउनु भयो। अब त्यो हिजोकै केलाउने हो भने त वर्तमान प्रधानमन्त्री
माफ गर्नु होला, तपाईँले मलाई अलिकति समय दिनुपर्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली महाकाली सन्धिको बेलामा त्यो सन्धिको अध्ययन गर्ने टोलीको अध्यक्ष हो। त्यो सन्धिको सुरुवात गराउने व्यक्ति तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाल हो, नेपालजी हुनुहुन्छ। उहाँहरूले जब शेरबहादुर देउवाजीको संयुक्त सरकारले उहाँ भन्नाले माधव कुमार नेपालजी प्रधानमन्त्री भएर दिल्ली जाँदा प्रस्तुत गर्नुभएको महाकाली प्याकेज को नै सुधार गरेर अनि शेरबहादुर देउवाजीको संयुक्त सरकारले भारतसँग वार्ता गरे। त्यो भारतसँग वार्ता यो सन्धिको मस्यौदाहरू गरे हो र त्यो सन्धिको मस्यौदा गर्दा पनि तत्कालीन नेकपा एमालेलाई विश्वासमा लिएर गरेको हो। यसमा म विस्तृतमा जान सक्छु। त्यसपछि सन्धि गर्दाखेरि पनि साक्षी नेकपा एमाले बसेको छ, तर सन्धिको अनुमोदनको क्रममा नेकपा एमाले केपी शर्मा ओलीको अध्यक्षतामा यो अध्ययन गर्ने टोली बनायो। त्यो टोलीले कैयौं पत्राचार गरेछ। त्यो पत्राचार मध्येको एउटा बुँदा थियो कि महाकालीको स्रोतको बारेमा हो र त्यो विषय उहाँहरूले उठा र यो पनि आज म खोलिदिउँ कि त्यो बेला केपी शर्मा ओलीज्यूलाई हामी सरकारमै हुँदाखेरि पनि एउटा प्रमुख प्रतिपक्षी दलले एकजना वरिष्ठ नेताको अध्यक्षतामा कार्यदल गठन गरेका छ र हामीले सहयोग गर्नुपर्छ सिंहदरबार भन्दा बाहिर मेरै घरमा उहाँलाई बोलाएर मैले कैयौं कुराहरू बताएको छु। राति राति उहाँको साथमा एकचोटि झलनाथ खनालजी आउनु भएको छ मेरो घरमा। त्यो उहाँलाई म संस्मरण गराउन चाहन्छु र त्यो बेला उहाँहरूले त्यो जुन किसिमको गृह कार्य गर्नुभएको थियो र जसरी महाकाली सन्धिको समयमा यो गम्भीरतापूर्वक उहाँले महाकालीको स्रोतको उठाउनु भएको थियो र सुगौलीको सन्धिको स्रोत उठाउनु भएको थियो र आज उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारणले म उहाँलाई विनम्र आग्रह गर्न चाहन्छु कि तपाईँको टोलीले त्यो बेलामा अध्ययन गरेका, त्यस बेला सहयोग पुर्याएका, त्यो बेलामा कसको घरमा गएर तपाईले छलफल गर्दाखेरि लिएका बुँदाहरू सम्झनुहोस् र आज आएर तपाईँ अध्यक्ष, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ जब तपाईँको समय टाउकोमा यो आएको छ भने मजाक नगर्नुहोस् र हिजोको जस्तो फेरि यो तपाईँलाई जमिन चाहिएको हो कि नक्सा चाहिएको भन्ने किसिमको एउटा कटाक्षी पूर्ण भाषण तपाईँ कृपया नगरिदिनुहोस्। तपाईँ नेपालको इतिहासमा अहिले जङ्गबहादुर पछि तपाईँ आफ्नो नाउँ राख्ने ठाउँमा पुग्नु भएको छ। त्यसकारणले तपाईँमा गम्भीरताको आवश्यकता छ। यो कुरा उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो विषय भयो। अब जहाँसम्म तपाईँले भन्नुभयो कि यो फेरि जनतालाई अहिले उठेको मौसमी जुन कुरा छ त्यसको लागि मात्र यो आएको हो कि यो विषयमा शङ्का गर्ने ठाउँ छ। किनभने अहिले जनता तातेका छन्। जनता तातेको अवस्थामा सरकारले एक प्रकारले त्यो हस्ताक्षर बिनाको प्रेस विज्ञप्ति जारी गरेको छ। त्यसले शङ्का गर्ने ठाउँ छ। तर के हुन्छ भने कि त अब तपाईँ हामीले नेपाली जनतालाई उठाएर लिएर गएर लिपुमा मार्च गरेर नेपाली जनतालाई भिडाउनु पर्यो, होइन भने यो काम त सरकारले गर्ने हो। हामीले त सरकारलाई सहयोग गर्ने हो, सरकारलाई घचघच्याउने हो, सरकारको सही कुरा ठिक भन्ने हो, गलत कुरालाई आलोचना गर्ने हो। त्यसकारणले प्रधानमन्त्री ओलीजीले सही गर्नुहुन्छ, ठिक गर्नुहुन्छ, उहाँले गरेको कुरा ठिक भन्ने हो। होइन भने म पनि अहिले एउटा नेपाली नागरिक हुँ। नागरिकको रूपमा मलाई पनि मैले मेरो देशको बारेमा मेरो प्रधानमन्त्रीले गलत गर्छ भन्ने मैले बोल्ने हिम्मत गरेर बोलिरहेको छु। र हिजो म गिरफ्तारी पनि दिन गएँ। मलाई त आश्चर्य लागेको छ यो सरकारको कि जबकि यस्तो किसिमबाट भारत जहिले पनि यस्तो मुद्दामा एक हुन्छ। आज हाम्रो देशका सबै उठेका छन्, कांग्रेस उठेका छ, अरू पार्टीहरू उठेका छन्, विद्यार्थीहरू उठेका छन्। उनीहरूले गएर उनीहरूले आफ्नो देशको सीमा बचाऊ भन्न जाँदाखेरि पक्रेर लिएर जान्छ यो सरकार। त्यो के भन्छ भने लकडाउनको अवस्थामा लकडाउन खुला गरेको थियो। हिजो हाम्रो टोलीमा 5 जना भन्दा कम थियो। हामीलाई किन समातेर लिएर गयो? खुसी छ, म त खुसी छु म समातिएकोमा। तर
हामीलाई त्यो प्रहरी जसले समातेर लिएर गयो त्यसले लकडाउन पालना गरेछ र प्रहरी उसमा पुलिस क्लबमा जसरी राखिएको थियो त्यहाँ लकडाउन पालना गरिएछ र हामीलाई जसरी छोडिएको थियो त्यो भिडभाडमा लकडाउन पालना गरिएछ। लकडाउन नेपाल जनताले मात्रै पालना गर्ने हो कि सरकारले पालना गर्ने है? त्यो दृष्टिकोणबाट हेर्दाखेरि त अब शङ्का गर्ने ठाउँ छ। तथापि राज्य हुन्छ, त्यो राज्यलाई अहिले हामीले राज्यलाई अब छोड तिमी सक्दैनौ हामी जान्छौँ भनेर तपाईँ हामी सबै उठ्नु पर्यो, होइन भने? अब मैले यहाँले जसरी अहिले जानकारी गराइराख्नु भएको छ अलि ऐतिहासिकतातर्फ इतिहासतर्फ जाँदै गर्दाखेरि यो कहिलेदेखि चाहिँ भारतले त्यो क्षेत्रमा चाहिँ अलिक गिद्धी दृष्टि लगाएको अथवा त्यसपछि चाहिँ उनीहरूको कब्जामा पर्दै गएको भन्ने सन्दर्भमा चाहिँ जस्तो सुगौली सन्धिपछि 1816 पछि यो अहिले 2020सम्म आइपुग्दाखेरि पछिल्लो पुस्ताले त यही 72 सालमा भारत र चीन बीच जति बेला यो त्यही मार्ग हुँदै व्यापारिक नाकासम्म पुग्ने भन्ने कुरा आइसकेपछि र राजनैतिक नक्सा सार्वजनिक भइसकेपछि र पछिल्लो समय सडक निर्माणपछि मात्रै यो विषय चर्चामा आउँदाखेरि त्यहाँ मात्र जानकारी पाए जस्तो छ भनिसकेपछि यसको इतिहासको विषयमा पनि कहिलेदेखि चाहिँ त्यहाँ भारतीय सुरक्षाकर्मीको उपस्थिति रह्यो, उनीहरूले त्यो क्षेत्रमा चाहिँ कहिलेदेखि आफूले एक प्रकारले भन्दाखेरि नेपाली भूमि कब्जा गरेर बसे र हाम्रो उपस्थिति त्यहाँ कहिलेदेखि न्यून हुँदै गयो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। धन्यवाद। यो विषय गर्दाखेरि तपाईँलाई मलाई 1 घण्टा 1.5 घण्टा लाग्छ। त्यत्रो समय त हामीसँग छैन संक्षेप, त्यसैले 1.5 घण्टा जान्छ। तर संक्षेपमा भन्ने हो भने 1816 को सुगौली सन्धिपछि त्यो भारतीय त्यहाँका जमिनदारहरूले 1816 पछि जब कालीभन्दा पूर्व नेपालको हो भनेर सन्धि भइसकेपछि त्यहाँका जमिनदारहरूले हामी भारतीय यो ईस्ट इन्डिया कम्पनीमै बस्न चाहन्छौँ भनेर निवेदन दिएका थिए। तथापि ब्रिटिस ईस्ट इन्डिया कम्पनीले के भन्यो भने हामीले सन्धि गरिसकेका छौँ, त्यस कारणले कालीभन्दा पूर्वका सबै क्षेत्र नेपालको पर्छ, त्यतैतिर जाऊ भनेको। तर त्यो क्षेत्र अहिले त तपाईँ हिजोको मैले लाग्छ अहिले वर्तमान दार्चुलाका प्रमुख जिल्ला अधिकारीले त्यो क्षेत्र अझ पनि अनकन्टार कहाँ हो भनेर भन्दै हुनुहुन्छ र बेग्लै संसार छ भन्दै हुनुहुन्छ भने 1816 पछि 1816 देखि आजसम्मको स्थितिमा त्यो क्षेत्र बिल्कुलै राज्यको दृष्टिकोणले 22 सालतिर 22 भन्दा 22, 23, 24 सालदेखि त्यो क्षेत्रमा राज्यले अलिअलि उपस्थिति जनाउन राज्यले मालपोत लिएर आएको देखिन्छ पुरानो अवस्थामा र 18 सालमा पनि जनगणना गराएको देखिन्छ। तर राज्यले सेवा दिने दृष्टिकोणबाट त्यो अत्यन्त उपेक्षित थियो। त्यस कारणले 34 सालमा उत्तरी सीमा प्रशासन योजना तत्कालीन सरकारले सीमा प्रशासन योजना लागू गरेर ब्यासमा सीमा प्रशासन जिल्ला कार्यालय सीमा प्रशासन इकाइ त्यसपछि त्यहाँ स्कुल अस्पताल प्रहरी पोस्टहरू बनाउन थालेपछि राज्यको अलिकति ध्यान गएको र यो 2030 को दशकमा हाम्रो बाटो नभएको हुनाले पारी भारतपट्टिबाट जान भारतको बाटो भएर त्यस क्षेत्रमा जानुपर्ने हुँदा हामीले आफ्नै बाटो बनाउने भनेर घोरेटो बाटो बनाएको हो। 32, 33, 34 सालदेखि हामीले जोड्नुपर्छ भनेर भनाइको मतलब मेरो के हो भने त्यो संसार नेपालको सिंहदरबारबाट धेरै टाढाको ठाउँ भएको हुनाले सिंहदरबारले त्यसलाई ध्यान दिन नसक्नुको कारणबाट भारतीयहरूले ब्रिटिस इन्डिया यो ईस्ट इन्डिया कम्पनी त्यसपछि ब्रिटिस इन्डिया गभर्मेन्ट र भारतीय गभर्मेन्टले पूर्वतिर च्याप्दै आएका हुन्। त्यो हाम्रो उपस्थिति नहुनाले हो, हेर्नुहोस् हामीले व्यवस्थाले गर्नाले हो। अब समयको सीमितताको कारणले गर्दाखेरि यहाँले कार्यक्रमको सुरुवातमा पनि भन्नुभएको थियो कि चीनको भूमिकाको विषयमा पनि म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। अब मैले चीनको भूमिका अथवा हामीले चीनसँग गर्नुपर्ने वार्ताको साथसाथमा अबको विकल्पको जस्तो अन्तर्राष्ट्रियकरणको कुरा पनि आइराखेको छ, भारतसँगको संवाद चाहिँ त्यसले सार्थकता पाएन भने के गर्ने भन्ने कुरा पनि छ। भनिसकेपछि फेरि बेलायतसँग पनि कुराकानी गर्नुपर्छ
भन्ने कुरा पनि आइराखेको छ। अबको बाटो, चीनको भूमिका अथवा हामीले गर्नुपर्ने कामको विषयमा निकै संक्षेपमा अब के गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी। मैले भनिहालेँ, राज्यले उपेक्षा गरेको कारणले भारतलाई पूर्वतिर आउनु सहिलो भएको हो र हाम्रो सिमाना झन्डै 400 किलोमिटर उसले सुगौली सन्धिको पछिको 400 किलोमिटरमा कब्जा जमाएर बस्यो है। अब त्यो स्थिति भयो र अनि त्यसपछि आएर हाम्रो यो क्षेत्र विवादितै छ भन्ने कुरा दुवै सरकारले स्वीकार गरेका छ, बुझ्नु भएन के। त्यो कारणले त्यो विवादित भएको हुनाले सुस्ता र कालापानी क्षेत्रको विवादित छ, हामी महाकालीको स्रोत भनेका छौँ। तर भारत सरकारले पनि विवादित भनेपछि विवादित भनेर परराष्ट्र सचिव लेभलमा गएर कुरा गरेर टुङ्ग्याउने भनेको यस किसिमको व्यवहार गरेको यो सरासर भारतले नेपाललाई हेपेको हो, बुझ्नु भएन के। त्यस कारणले अहिले अब हामीले त्यही भनिरहेछौँ। मैले भने 1 नम्बर हाम्रो पश्चिमको सिमानाको नक्सा फिर्ता लिएर नयाँ नक्सा जारी गर्ने, दोस्रो कुरो भारतसँग यो विषयमा छलफल गर्ने, वार्ता गर्ने, तयारीका साथ वार्ता गर्ने, त्यसको लागि देशभित्र भएको ज्ञान बुद्धि सिप अहिले सिंहदरबार प्राज्ञिक क्षेत्र र अनुभवलाई समेत राखेर अनि राजनीतिक तहले बलियो भएर कुरा गर्ने र यसका लागि प्रधानमन्त्री ओलीले नै प्रधानमन्त्री मोदीसँग कुरा गर्नुपर्छ। र यदि त्यो त्यसरी पनि यदि भारतले अझ पनि त्यही किसिमको दादागिरी गर्दै जान्छ भने हामीले अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि तयारी गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रियकरण गर्नको तयारीको लागि हाम्रा नेपाली व्यक्ति प्रोफेसर डाक्टर सूर्य सुवेदी जसले अक्सफोर्ड विश्वविद्यालयबाट कानुनमा पिएचडी गर्नुभएको छ, उहाँ संसारकै प्रसिद्ध अहिले अन्तर्राष्ट्रिय कानुनको वेत्ता हुनुहुन्छ। उहाँलाई सल्लाह लिनु पर्यो हामीले कसरी संयुक्त राष्ट्र सङ्घमा जान सकिन्छ, संयुक्त राष्ट्र सङ्घबाट हामी अन्तर्राष्ट्रिय कोर्टमा कसरी जान सकिन्छ भन्ने कुराको छलफल गरेर आवश्यकता पर्दाखेरि अन्तर्राष्ट्रियकरण नै गर्ने। त्यो अन्तर्राष्ट्रियकरण गर्दा राष्ट्रले आफ्नो जमिनको लागि खर्च गर्न हिचकिचाट गर्नुहुन्न। अब रह्यो जहाँसम्म चीनसँगको कुरा छ, यो हिजो अस्ति भारतसँग मात्रै कुरो थियो। अब यो 2032 विक्रम सम्वत 2072 मा चीन र भारतले सम्झौता गरेर लिपु खोल्ने भनेपछि यहाँ हामीले यो विषय उठाएको, त्यस बखत पनि चीनले हामीलाई बिर्सिएको जस्तो देखिएको छ। अब त्यो बेलामा तर सुशील कोइरालाजीको सरकारले त्यो बेला हामीले नै परराष्ट्र मन्त्रालय र हल्ला गरेपछि नोट पठाएको हो भारत र चीनलाई। मैले सुने अनुसार चीनको नोट आएको छ भने भारतबाट आएन भन्ने सुनिएको छ। यो कुरा परराष्ट्रले भन्नु पर्यो। अब कति दिन लुकाएर राख्छ हामी नेपाली जनतालाई। र त्यस कारणले चीनले त्यो बेला पनि हामीलाई बिर्सिएको हो। अहिले त चीन अब त जोडियो। किन जोडियो भने यो बाटो त हाम्रो छातीमाथि टेकेर भारतीय गाडी त कहाँ जाने हो? चीन जाने हो। त्यस कारणले हामीले यो 1961 को हाम्रो सीमा सन्धिमा पनि गल्ती छ भने त्यो बारेमा अध्ययन गरेर ट्राइजोल्सनको लागि यदि त्यो 17-18 मा भएको सन्धिमा गल्ती छ भने त्यो पनि तयार गरेर चीनसँग भन्नु पर्यो, हामी यो विषयमा तिमीसँग कुरा गर्छौँ भने। र अहिले यो बाटोको विषयलाई चीन र भारतको कुरा हुँदाखेरि चीनले हामीलाई व्यवस्था गरेको देखिन्छ। त्यसलाई चीनलाई हामीले भन्नु पर्यो कि तिमीहरूले के हो यो तिमीहरूको बाटो जोड्ने तिमीहरूको कुराकानी भइरहेको थियो, हामीलाई किन खबर गर्यो? अब खबर गर्यो गरेन भन्ने कुरा परराष्ट्र मन्त्रालय, मैले त्यही भनिरहेको छु। नेपालको बेजिङ स्थित राजदूतावासलाई थाहा थियो कि थिएन? दिल्ली त सुतेर बसेको देखियो। त्यस कारणले दिल्लीका त कोही पनि काम लाग्ने देखिएन। अहिले यदि बाहिर आएको कुरा सही हो र दिल्लीको राजदूतावासले हाम्रो परराष्ट्र मन्त्रालयलाई भन्दै पनि चुप लाग्यो भने परराष्ट्र मन्त्रालय जिम्मेवार हो, बुझ्नु भएन के? त्यस कारणले चीनसँग पनि हामीले भन्नु पर्यो तिमीले हाम्रो बाटोको बारेमा हाम्रा मित्रको दृष्टिकोणबाट तिमीले यो कुरा कसरी गर्न सक्यौ? ल अब ती देशीय बिन्दु पत्ता लगाउनु। पहिले त हामी आफू स्पष्ट हुनु पर्यो कि चीनसँग भएको सन्धिमा सिमाना ठिक छ कि छैन भन्ने हामी स्पष्ट हुनु पर्यो। स्पष्ट भइसकेपछि त्रिदेशीय बिन्दुको लागि ल बसौँ कुरा गरौँ भन्नुपर्छ। अब चीन र भारतलाई के भइदियो भने चीनले नेपाललाई
व्यवस्था गरे जस्तो देखियो। किन व्यवस्था गरे जस्तो देखियो भने उसको र भारतको त व्यापार छ, अरबौंको व्यापार छ, हामी त को हो र? त्यो दृष्टिकोणबाट गए। तर चीन एउटा पुरानो हाम्रो मित्र हो, भारत पनि हाम्रो मित्र हो। भारतको जनताको हामी नेपाली प्रति सद्भाव छ। भारतीय प्रशासन यही होस्, शासक प्रशासकहरूको रूप देखिया छ। चीनको चाहिँ त्यो किसिमको थिएन। तर अहिले आएर चीनले पनि हामीलाई यस किसिमको व्यवहार गरेपछि अब त यो सीमा सम्बन्धी कुरामा चीनलाई पनि हामीले भन्नुपर्छ र त्रिदेशीय बिन्दुको लागि पनि अब चीनसँग कुरा गर्नुपर्ने अवस्था छ। खास गरी पछिल्लो समय यो भारतीय बल मिच्याई र यो क्रममा चाहिँ नेपाली जनताको आक्रोश र त्यसको साथसाथमा यो बल मिच्याईका पनि विविध आयामको विषयमा र अबको बाटोको विषयमा पनि प्रकाश पारिदिनु भयो। यहाँको विज्ञता, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र उहाँसँग हामीले आजको दिनमा जुन भारतीय बल मिच्याईको चपेटामा परिराखेको अवस्था छ नेपाल र यो सन्दर्भमा अबको बाटो के भन्ने सन्दर्भमा हामीले कुराकानी गर्यौं।